Have you taught it in बीजेपी ले केही पनि दिएन
भन्ने हल्ला हामीले सुन्दैछौ, भनेको दैतै सुन्दैछौ। बीजेपीको संकल्प पत्रमा यसपालि पनि केही पनि छैन भन्ने कुरा सुन्दैछौ, भन्दै पनि आएको थियो। तर बीजेपीको संकल्प पत्रलाई मैले हिजो राति यसो निहालेर हेरेको त राम्ररी हेऱ्यो भने त त्यहाँ त मैले अनित थापा दाजुको नाम पो देखेँ त हौ, तपाईँले देख्नुभयो कि भएन? किन बिजेपीले चाहिँ भनेको रहेछ पहाडको विकासको निम्ति चाहिँ लोकल एडमिनिस्ट्रेसनसँग मिलेर काम गर्छु भनेर भनेको रहेछ। लोकल एडमिनिस्ट्रेसन भनेको जिटिए, जिटिए इज इक्वल टु अनित थापा। दार्जिलिङ पहाडको समस्याको निम्ति चाहिँ अनित थापासँग मिलेर काम गर्छु भनेर बिजेपीको ठुल्ठुलो बाउहरूले भनेको रहेछ कि अब यो मुनिको बतासे छोराहरूले जे भने पनि हुन्छ, हामीलाई कुनै फरक पर्दैन। र यसपालि तपाईँहरूले मन बनाइसक्नु भएको छ गोपाल लामा सरलाई जिताउने, र यहाँ बजारमा थुप्रो हल्ला छ, हामीलाई बदनाम गराउने कुचेष्टा गर्ने मुद्दा छैन यिनीहरूको। अनि थापा दाजुलाई गाली गर्नु पाए भने अरू कुनै मुद्दा छैन। विभिन्न प्रकारको आलोचनाहरू गर्छ, विभिन्न प्रकारको लाञ्छनाहरू लाउँछ, कतिजना यहाँ सिपिआई आउँछ, पहिलोपट्टि पिपिएस आउँछ भनेर भोट माग्यो, दोस्रो चोटि 11 जनजाति भन्दै भोट माग्छ, योपालि सिबिआई ल्याउँछु भनेर भोट माग्दै रहेछ। यिनीहरूको पिपिएस र 11 जात गोष्ठी जस्तै सिबिआई पनि त्यतिकै हावाको मिठाई हुन्छ। तर हामी बिजेपीको तर्फबाट भन्न चाहन्छौँ, सिबिआई ल्याउँछौँ भने ल्याऊ, हामी खदा लाउनु बस्छौँ सिबिआईलाई, तर हिसाब किताब ठिक हुनुपर्छ। हिसाब नमिलेको आन्दोलन चाहिँ हामीले यो आँखाले देखेको हो, जसको गल्ती छ सिबिआईलाई लिएर पातो पतेर लाँदा हुन्छ, तर सिबिआईको नाममा भरि भगवान रामको नाममा चाहिँ यो पालि पहाडले भोट हाल्ने छैन, पहाडले यथार्थलाई भोट हाल्नेछ। र तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यसपालिको भोट हामीले मस्तिष्कबाट हाल्नुपर्छ। यहाँ थुप्रो प्रकारको कुराहरू गर्छ, यहाँ जातिको कुरो गर्छ, यहाँ माटोको कुरो गर्छ, हामीलाई जाति विरोधी, हामीलाई माटो विरोधी देखाउँदैछ साथीहरूले। तर जतिजना गठबन्धनमा बसेको छ, आज म भन्न चाहन्छु, यो जीवनकालमा हामीले 86 आन्दोलनदेखि लिएर प्रत्यक्ष रूपमा हामीले पहाडमा भएको आन्दोलन देखेको छौँ, तर तिमीहरूको गठबन्धनमा भएको साथीहरूलाई पछि फर्केर हेर साथी हो, 86 नेता यहाँ घर बढाउने र यहाँ माटोको विरोध गर्ने त तिमीहरूको हुलमा पो देख्दैछु त म, हाम्रो हुलमा ती व्यक्तिहरू छैन। यसकारण हामीलाई भन्नुभन्दा अगाडि आफूलाई कोटाएर हेर, आफूपट्टि हेर, तिम्रो टिममा को को छ? 86 घर चलाउनेहरू त म त तिम्रो टिममा पो देख्दैछु त, 86 माटोको विरोध गर्नेहरू त तिम्रो टिममा पो देख्दैछु त। र जब जब यो पहाडमा माटोको आन्दोलन भयो, त्यो विरोध गर्ने साथीहरूलाई अङ्गालामा चेपेर, मरेको स्याल जस्तो अङ्गालामा चेपेर, आज जाति प्रेमी नभई टोपल र जेसुकै नबन, या 2-3 छ अनित थापाको नाममा, अनित थापालाई गाली गरेर भात खानेहरू कतिजना रिपोर्टर्सहरू छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई मुसेको होइन, 1-2 पत्रकार भनाउँदाहरू छ, विचारहरू पढेको पनि छैन, एउटा बुम बोक्छ घुमि हिँड्छ, काम गरौँ भने पढेको छैन, कसले काम दिन्छ, यो मेहनतको काम गरौँ भने जागर छैन, अनि हावा हावाको न्युजमा अनित थापालाई बदनाम गरेर भात खाने कोसिस गर्दैछ। यिनीहरूदेखि जनता होसियार हुनुपर्छ। र अहिले लेटेस्ट निक्लिँदैछ यो हाम्रो कोभिड रिलिफ फन्डको, अहिले फेरि एउटा लेटेस्ट आयो, बजारबाट पैसा उठायो अरे, हाम्रो माथि ग्लेनरिजको दाजुले भन्दै थियो, मैले 2 करोड दिनु खोजेको थिएँ, मेरोबाट चाहिँ थापेन, बजारबाट थाप्यो भन्दैछ। दाजु तिम्रोबाट थापेर बाँडेको भए चाहिँ हामी राइट, तिम्रोबाट थापिउन, अर्को उहाँबाट बन्दोबस्त गर्दा चाहिँ हामी कसरी रङ हुन्छौँ त्यो पनि बताइदेऊ, किनभने पैसाको मार्केटमा चाहिँ तिमी पनि एउटा बजारै हो, त्यो कुरो बताइदेऊ। र आज आएर जे सुकै नभन, म त लाग्छ बिजेपीबाट बिजेपी र भन्नभन्दा अगाडि अब कङ्ग्रेसबाटै थालिदिउँ, कङ्ग्रेसलाई भोट हाल्नु भनेको चाहिँ तपाईँहरूले दुःख पाउनु मात्रै हो, बिहान बिहान उठेर कङ्ग्रेसलाई भोट हाल्नु भन्दा बरु दिनभर सुतिदिनुहोस्, जित्ने त केही होइन, तपाईँको भोट खेर जान्छ, त्यो कङ्ग्रेसबाट केही हुनेवाला छैन, न टुप्पोमा
बल लागेको छ न मुनि जरा छ यो बीचको कङ्ग्रेस कामै लाग्दैन अनि यो एकजना दाजु त यति साह्रो बैगुने दाजु रहेछ म त माकुरा माकुरा जस्तो पो लाग्यो क्या माउ खाने जसले चेप्छ उसैले खान्छ मोहन किसिमले चेप्यो उसैले खायो मैले अलिअलि चेपेको थिएँ मेरो पासुलाई पनि खाइदियो अस्ति पूर्व हाम्रो एमपीले उसलाई भन्नु नभन्नु भन्यो उसलाई गाली गर्यो मुद्दा लाउँछु भन्यो अनि देशको हस हाम्रो दाजु हो भनेर सुक्याको मिटिङमा मैले घाँटी फुल्दै फुल्दै दाजुको नाक थापेको थिएँ दाजु नसुर्ताउनुहोस् मुद्दा लायो भने तपाईँ गोर्खा हो बिजेपी एम तपाईँको साथमा हुन्छ भनेर मैले दाजुको हैसियतमा उसलाई पुरा नाक थापेको थिएँ दाजुले त भोलि नै गुण फर्काइदिनु भयो खरसाङ गएको रहेछ दाजु मेरो गाडीको पछि पछि माइकमा गाली गर्दै आयो को रहेछ भनेर फर्केको हेरेर त दाजु रहेछ घुमको सडकभरि मलाई गाली गर्दै थियो उसको पुरानै रट क्या थियो पुरानै गीत प्रमोसन ब्रन्डले पैसा खायो बिक्री भयो हो यही गीत बजाउँदै जाँदैछ अरे हिजो मैले नाक थापेको मान्छे भोलि मेरै समष्टिमा गीत गाली गर्दै जाँदै रहेछ अनि मलाई त्यहाँदेखि कन्फर्म भयो मुनिस तामाङ दाजु चाहिँ कन्फर्म हार्छ यो दाजुको कारणले भनेर किनभने यो दाजुले गोल पोस्टमा गोल हाल्नु जान्दैन रहेछ उता राजु विष्ट पनि गोल हाल्नु पर्ने दाजु त ताकी ताकी मलाई पो सुट गर्दैछ अडियन्सलाई अब गोल पोस्ट नचिन्ने मान्छेले कसरी जिताउँछ टिमलाई यो कुरो याद गर्नु पर्यो अनि दाजुलाई मैले खरसाङमा पनि भने आज दाजुलाई म दार्जिलिङमा पनि भन्छु दाजु तिमीले मलाई पैसा खायौ के खायौ भनेर भन्दैछौ त्यो दुखमन छैन त्यो जनताले डिसाइड गर्छ तर यसपालिको चुनावमा चाहिँ घुम जर्मङ्गलामा 23 बुथ छ दाजु तिमीपट्टि फर्केर च्यालेन्ज गर्दैछु एउटा पनि बुथ तिम्रो पार्टीले जितेर देखाऊ कान काटेर फ्याँकिदिन्छु म लु के ठुलो कुरा गर्छ मैले पैसा खाएँ भनेर मेरो जनताको अगाडि भन्छौ त्यो पनि ठुलो च्यालेन्ज भयो जित्दैन एउटा बुथ मैले त ठुलो च्यालेन्ज दिएछु मणिपुरलाई छान्नु हुँदैन टाढोको देउता नजिकको भूत भूतै काम लाग्छ मणिपुरको कहाँको हो हामीलाई थाहा छैन यसकारण गोपाल लामा सर योग्य मात्र होइन गोपाल लामा सर हाम्रो आइडल हुनुहुन्छ पहाडको हामी बिचमा जन्मेको हाम्रो दुःख सुख बुझ्ने हामीसँग सधैँ हुने यदि गोपाल लामा सरबाट केही काम भएन भने मन दुखाउँदा पनि भेट्नु सक्ने गोपाल लामा सरले राम्रो काम गर्यो भने गोपाल लामा सरलाई खदा पनि लाउनु सक्ने हाम्रो आँगनको क्यान्डिडेट भेटेको छौँ टुरिस्ट क्यान्डिडेटलाई अब दार्जिलिङले बाई बाई भन्नुपर्छ अब योपालि हामीले एउटा भारत सरकारलाई देखाउनु पर्छ जाति प्रेमको कुरा गर्छ मोरारले जातिको अस्तित्वको कुरा गर्छ यसकारण ती दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु तिमीले साँच्चै आफ्नो जातिलाई माया गरेको छौ भने चाहिँ योपालि भारत सरकारलाई दार्जिलिङ पहाडले देखाइदिनुपर्छ तिमीले बरो गरेर मात्र ल्याउनु पर्दैन यो पहाडबाट पनि एउटा योग्य छोरा चाहिँ पार्लियामेन्ट जानु सक्छ भनेर चाहिँ दार्जिलिङ पहाडले देखाइदिनुपर्छ योपालि गोपाल लामा सरको सेकेन्ड फेजको अब हामी इतिहास लेख्नुपर्छ गोपाल लामा सर दुःखमा जन्मिनु भयो पढ्नु भयो आर्मीमा लाग्नु भयो टिचर गर्नुभयो त्यहाँदेखि एक्जिक्युटिभ पोस्टमा पुग्नु भयो त्यो फर्स्ट हाफ भयो अब सेकेन्ड हाफ चाहिँ गोपाल लामा फ्रम दार्जिलिङ टु पार्लियामेन्ट भन्ने इतिहास अब दार्जिलिङले कोरिदिनुपर्छ अनि भारत सरकारलाई देखाइदिनुपर्छ यो जात चाहिँ सिमाना रुङ्ने जात मात्र होइन यो जातले पार्लियामेन्टमा थर्काउनु सक्छ भनेर चाहिँ हामीले देखाइदिनुपर्छ हामीलाई बरो चाहिँदैन हाम्रोमै योग्यता छ भनेर देखाइदिनुपर्छ र यिनीहरूले ढाक्नु आउँछ तपाईँहरूलाई कि सिम उल्टा कुरा गर्छ यिनीहरूको एउटै कुरा छ चिनो त बेग्लै छ त भन्छ ठिकै छ चिनो मधेसको भयो भने पनि गोपाल लामा चाहिँ हाम्रो हो तिम्रो चाहिँ देखाउ न त चिनो पनि तिम्रो होइन राजु विष्ट पनि तिम्रो होइन
त्यहाँ चाहिँ कमसे कम हाम्रो हो। अनि हेर्नुहोस् है, म चाहिँ दिल्ली क्यान्डिडेटसँग घुम्दैछु, बिमार पनि हुनु आँट्यो बोलेकोले, आफ्नो घरको चिया बोल्दिनँ पनि। एउटा कुरो सम्झिनुहोस्, सिलगढीले, इस्लामपुर चोपडाले, फाँसी देवालले, मधेसको सम्पूर्ण जनताले योपालि गोपाल लामा सरलाई रुचाएर चाहिँ दिन रात एक गर्दैछ। हाम्रो गोपाल लामालाई एमपी बनाउनु चाहिँ मधेस एक दिन रात गर्दैछ भने पारे दोगुना सपोर्ट गरेर गोपाल लामालाई जिताउनु पर्छ। गोपाल लामाले जित्नु भनेको तपाईँले जित्नु हो, दार्जिलिङले जित्नु हो, हामी प्रत्येकको जित्नु हो। यसकारण चिनो छोडिदिनुहोस्, सबै कुरा छोडिदिनुहोस्, एक नम्बरमा तपाईँले आफ्नो प्रतिबिम्ब देख्नुहोस्। तपाईँले आफूलाई आफूलाई देखेर यसपालि पहाडले चाहिँ पहाडलाई अनि आफैलाई जिताउने तपाईँहरूलाई आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू।